अहिले चाहिँ हामी धाप ड्याम सुन्दरी जलबाट माथि धाप ड्यामको हाइटमा बसेर भिडियो बनाइरहेका छौँ। यो तपाईहरुले देखिरहनु भएको दृश्य धाप ड्यामको हो। यो चाहिँ तपाईको दक्षिणबाट उत्तरतिर लम्बाइ परेको ठुलो पोखरी रहेछ। जंगलको वरिपरि माझमा पोखरी जम्मा गरिएको छ। पर आउँदा आउँदै तपाईको आन्तरिक पर्यटकहरुको राम्रै भिडभाड देखिन्छ। यहाँ हामी चाहिँ त्यसको वारी अपोजिटबाट यो भिडियो खिचिरहेका छौँ। आज 2082 साल जेठ महिनाको 17 गते शनिबारको दिन मौसम एकदम खुला घाम भइरहेको छ। घाम लागे पनि गर्मीको आभास हामीलाई भएको छैन। हावा चलिरहेको छ। मन्द हावा चलिरहेको छ। शीतल भइरहेको छ। हरियाली अथवा ग्रिनरी जंगलको मनोरम दृश्यले मन एकदमै लोभ्याएको छ। यो देखिरहेको यो ड्याम चाहिँ यहाँबाट चाहिँ आउटलेट भनौँ न, एउटा स्पिलवे, एउटा अब ड्याम भरिएपछि त्यहाँ खोल्ने अथवा त्यहाँ एउटा गेटहरु पनि राखेको होला। यहाँसम्म केटाकेटीहरु गएर भिडियो पनि बनाउँदैछन्, टिकटक बनाउँदैछन्, फोटो खिच्दैछन्। अलि रिस्क एरिया लाग्छ। त्यसलाई त्यहाँ नगएको भए नि हुन्थ्यो होला। अलि डेन्जर जस्तो लाग्यो। यहाँ पोखरीमा लडियो भने त फेरि गाह्रो हुन्छ। यहाँ रिजोर्ट पनि कस्तो राम्रो रिजोर्ट बनाएर छ जंगलको बीचमा। रिजोर्ट होटल होला। अब यो कसको हो चाहिँ हामीले थाहा पाएन। त्यहाँ केही कामहरु पनि भइरहेको छ। ल हेर्नुस्, नेपालको प्राकृतिक छटा सुन्दर मुलुक हैन त सुदीप सर? के छ हजुरको प्रतिक्रिया? केही छ भने दिनुस् है। ठीक छ, सेल्फीमा व्यस्त हुनुहुन्छ। यहाँ एउटा राम्रो गार्डन सहितको फोटोग्राफी गर्ने गरेर टोयलेट सहित स्ट्रक्चरहरु बनाइएको रहेछ। पानी परियाले पनि सेटिङमा बसेर छाहारीमा बस्न मिल्ने रहेछ। काठमाडौँबाट एकदमै काठमाडौँको केन्द्रबिन्दुबाट 25 किलोमिटरको डिस्टेन्समा यतिको राम्रो मनोरम दृश्य भएको प्राकृतिक छटाले भरिपूर्ण ठाउँमा समय मिले चाहिँ घुम्न आउनुपर्ने जस्तो लाग्यो है मलाई चाहिँ साथी हो। टाइम मिलाएर छुट्याएर आउनु होला। अब बाटो चाहिँ सुन्दरी जलबाट आउँदाखेरि अलिकता अफ रोडको पैदल यात्राको लागि चाहिँ ठिक रहेछ। बाइक गाडीलाई चाहिँ अलि असहज जस्तो देखियो। हामी चाहिँ दुःख गरेर नै आइपुग्यौँ। अलि गाह्रै भएर बिचमा ठेल्दै घचेट्दै चिप्लँदै लड्दै पड्दै हामी आइपुग्यौँ। हामीलाई सुन्दरी जलबाट 18 किलोमिटर यहाँ माथि आइपुग्नलाई 1.5 घण्टा जतिको समय लाग्यो हामीलाई। भनेपछि तपाईहरुले पनि अर्को एउटा बाटो छ रे यो तपाईको हैबुङपट्टि एउटा अथवा के भन्नुभयो गागलफेदीपट्टि एउटा, त्यताबाट अलि बाटो राम्रो छ रे भन्ने कुरा आयो। त्यहाँसम्म बस पनि आएको देखियो। पिकनिक बस आएको छ भनेपछि त्यो बाटो पक्कै पनि सुन्दरी जलबाट भन्दा अलि राम्रो होला। तर अब छोटो चाहिँ छैन कि भन्ने कुरा हो। यहाँ पनि एउटा रिजोर्ट होटलहरु के बनेको रहेछ। मान्छे उकुस मुकुस बिजी लाइफ सेड्युलबाट केही घण्टाको समयलाई पनि सदुपयोग गरेर प्राकृतिक मनोरम दृश्यमा आफूलाई भुल्याउँदै आजको सामाजिक सञ्जालमा आफ्नो उपस्थिति दर्शाउनको लागि पनि मान्छेहरु यतिकै यस्तो ठाउँमा आउने जाने गरिरहेको पाउँछौँ भने अहिलेको सिजनमा पाइने कन्दमूलहरु पनि जस्तै आइँसुलु, चुत्रो, काफल पनि खान पाइने रहेछ। त्यसले पनि थप ऊर्जावान बनाएको छ। ल यहाँ पनि अलि उपस्थिति बढ्दैछ। यो चाहिँ ताजा लगाएर के राखेको होला? यो त उ जस्तो छ, बत्तीको मिटरहरु जस्तो छ हैन त? बत्तीको मिटर होला। ल धाप ड्याम सरर
तपाईँको फोटो हेर्नु पर्यो सरजी। ल मैले यो हाम्रो ब्लगलाई धाप ड्यामको ब्लगलाई यहीँ नै विसर्जन गर्दछु। ल रमाइलो दृश्य छ। हामीले चाहिँ एकदमै